सो अहिले नेपालमा यो 55-60 हजारको सेगमेन्टमा लन्च भएका धेरै फोन्सहरू चाहिँ यसो हेर्दाखेरि एक किसिमले क्या अन्डरवेल्मिङ फिल हुन्छ कि रिसेन्टली अनर X9D अनि रेडमीको नोट 15 प्रो र नोट 15 प्रो प्लस जस्ता फोनहरू लन्च भएका थिए र तिनीहरूको मेन फोकस चाहिँ मोस्टली ड्युरेबिलिटीमा छ र ब्याट्री ठुलो छ कि तर जब एक्चुअल फोन चलाउन थाल्छौ नि त्यो एक्सपिरियन्स हुन्छ नि त्यो चाहिँ कस्तो खल्लो लाग्छ कि मलाई ती फोन्सहरूमा र पर्सनली मलाई चाहिँ स्मार्टफोनमा सबैभन्दा इम्पोर्टेन्ट चाहिँ दुईटा कुरा लाग्छ कि फर्स्ट भनेको चाहिँ सफ्टवेयर र ओभरअल फोन युज गर्दा कस्तो एक्सपिरियन्स दिन्छ त्यो अनि सेकेन्ड भनेको चाहिँ क्यामेराज र यो दुईटा एस्पेक्टमा चाहिँ नथिङको यो लेटेस्ट फोन 4A ले बब्बाल काम गरेको छ यो पालि नेपालमा चाहिँ यो फोनको स्टार्टिङ प्राइस 56,000 रुपियाँ छ यसको 8/128GB भेरिएन्टको लागि तर अफकोर्स 256GB भेरिएन्ट लिन सजेस्ट गर्छु म चाहिँ जसलाई चाहिँ 61,000 रुपियाँ पर्न जान्छ र अहिले चाहिँ यो फोन नेपालमा प्री बुकिङको लागि पनि अवेलेबल छ र बाइ द वे प्री बुकिङ गर्दाखेरि चाहिँ CMF को यो बड्स चाहिँ तपाईहरुले सित्तैमा पाउन सक्नुहुन्छ सुरुमा डिजाइनको कुरा गर्नु पर्दाखेरि चाहिँ कलर अप्सन्स मैले भने नि यस्तो मिठो मिठो कलर अप्सन्स छ जेनजी र मिलेनियल्सलाई त पक्का मन पर्छ अनि फोन हातमा लिने बित्तिकै यो क्लीन ट्रान्सपेरेन्ट डिजाइनले चाहिँ एकैचोटि कस्तो अटेन्सन ग्र्याब गर्छ कि हातमा लिँदाखेरि चाहिँ अलिकति चौडा फिल भयो मलाई चाहिँ जस्ट लाइक द नथिङ फोन 3A तर वेट डिस्ट्रिब्युसन चाहिँ राम्रो छ है र 3A भन्दा चाहिँ बटन प्लेसमेन्ट पनि यसपालि अलिकति भिन्न छ कि पावर बटन एक साइडमा छ अनि अर्को यो एसेन्शियल स्पेस भन्ने बटन चाहिँ अर्को साइडमा छ पहिला जस्तो अब झुकेर रङ बटन थिचिने प्रब्लम चाहिँ यसपालि छैन मलाई अलिक चित्त नबुझेको कुरा चाहिँ यसको इन्ग्रेस प्रोटेक्सन चाहिँ जम्मा IP64 मात्रै हो सो सानोतिनो पानीको छिट्टाहरूबाट मात्रै बच्न सक्छ यो फोन आई गेस अब IP68 अथवा IP69 के नभए पनि एटलिस्ट IP67 सम्म चाहिँ दिनुपर्ने हो क्या नथिङले इभन स्यामसङको A सिरिजमा पनि IP67 रेटिङ आउँछ एनीवे कम्पेयर टु यो फोन नथिङकै 4A प्रो जुन चाहिँ यो फोनको ठुलो दाइ हो अलिकति प्लास्टिकी चाहिँ यो फिल हुन्छ 4A प्रोमा चाहिँ मेटल फ्रेम्स छ र इट फिल्स मोर प्रिमियम के नथिङ फोन 4A भन्दा मुभिङ अन नथिङ फोन 4A को डिजाइनमा अर्को नयाँ कुरा भनेको चाहिँ यो पालि ग्लिफ लाइट हटाएर यस्तो यो ग्लिफ बार ल्याएको छ नथिङले एज यु क्यान सी यहाँ चाहिँ यस्तो 6वटा LED बार्सहरू छन् जसलाई चाहिँ कस्टमाइज गर्न मिल्छ अनि ठ्याक्क यो ग्लिफ बारको तलपट्टि चाहिँ यस्तो रेड लाइट पनि हालिदिएको छ नथिङले जुन चाहिँ रेकर्डिङ गर्दाखेरि बल्छ अब कतिजनालाई चाहिँ यो गिमिक पनि लाग्न सक्छ अब कतिलाई युजफुल पनि लाग्छ त्यो आफ्नै चोइसको कुरा हो मुभिङ अन नथिङको यो फोन 4A को डिस्प्ले चाहिँ दामी नै छ है यो पालि चाहिँ फुल HD प्लस को सट्टा वी गेट एन अपग्रेडेड 1.5K रेजोल्युसन हेन्स त्यो ओभरअल शार्पनेस हुन्छ नि मच बेटर छ के यसपालि त्यो बाहेक कलर रेन्डरिङ अनि टच रिस्पोन्स र ओभरअल फ्लुइडिटी छ नि त्यो पनि राम्रो छ सो यो फोन स्क्रोल गर्दाखेरि अथवा फास्ट पेस्ड गेम खेल्दाखेरि चाहिँ और कन्टेन्ट हेर्दाखेरि चाहिँ एकदमै नै मजा आउँछ कि र ब्राइटनेसको कुरा गर्दाखेरि पनि एकदमै ब्राइट इन्भाइरोमेन्टमा पनि मजाको भिजिबिलिटी छ के त्यस्तो केही इस्यु छैन लास्ट इयरको कम्पेरिजनमा बोथ हाई ब्राइटनेस र पिक ब्राइटनेस नम्बर चाहिँ यसपालि बढेर आएको छ तर डिस्प्लेमा मेरो एउटा सानो कम्प्लेन चाहिँ छ है नेटफ्लिक्समा HDR10 सपोर्ट छैन के यहाँ होपफुली अपडेटबाट नथिङले HDR सपोर्ट ल्याउँछ होला किनभने युट्युब जस्तो प्लेटफर्ममा चाहिँ फेरि मजाले HDR सपोर्ट छ अब यसको स्पिकरको कुरा गर्नु पर्दाखेरि चाहिँ एज एक्सपेक्टेड यहाँ स्टेरियो स्पिकर सेटअप छ र साउन्ड क्वालिटी राम्रै ठिकै छ के नट द्याट ब्याड बेस चाहिँ अलिकति मिसिङ लाग्यो मलाई अनि त्यो पर्कर्सनको हिट्सहरू हुन्छ नि त्यो चाहिँ अलिकति शार्प आउँछ नेक्स्ट भनेको चाहिँ नथिङ फोन 4A को अर्को इम्प्रुभमेन्टको कुरा भन्नु पर्दाखेरि यसपालि ह्याप्टिक्स चाहिँ बेटर बनाएको छ है सो फिङ्गरप्रिन्ट अनलक गर्दा टाइपिङ गर्दा सबैमा चाहिँ त्यो भाइब्रेसन फिडब्याक हुन्छ नि त्यो चाहिँ राम्रो छ के त्यो भन्दैमा अब फ्ल्यागशिप फोन जतिको चाहिँ होइन तर सेटिस्फ्याक्ट्री लेभलको नै छ भन्न मिल्छ ओके अब डिजाइन डिस्प्ले स्पिकर्सहरू त राम्रो नै छ तर वाइ सुड यु बाई द नथिङ फोन 4A इज मेनली यसको सफ्टवेयर एक्सपिरियन्सले गर्दा जुन चाहिँ अब कम्पिटिसन भन्दा लिग्स अहेड नै छ के अनेस्टली यो प्राइस रेन्जमा मलाई लाग्दैन कि कुनै पनि ब्रान्डले यति लेभलको रिफाइन सफ्टवेयर एक्सपिरियन्स प्रोभाइड गरिरहेको छ फर स्टार्टर्स अब अनर र Xiaomi जस्तो फोनहरू अझै पनि एन्ड्रोइड 15 मा नै बुट भइरहेछ वेयर एज नथिङ फोन 4A मा चाहिँ एन्ड्रोइड 16 आउँछ आउट अफ द बक्स नै विथ द लेटेस्ट नथिङ OS 4.1 अनि अब एक्सपिरियन्सकै कुरा गर्दाखेरि चाहिँ यस यसमा स्न्यापड्रागन 7S Gen 4 चिप छ जुन चाहिँ यति पावरफुल चिप चाहिँ होइन विच इज सिमिलर टु वाट वी गेट अन रेडमी नोट 15 प्रो प्लस र अनर X9D पनि
तर रियल लाइफ युसेजमा चाहिँ यो फोनको त्यो फ्लुइडिटी र रिस्पोन्सिभनेस छ नि त्यो चाहिँ एकदमै नै राम्रो छ है सबै कुरा एकदमै स्मुथ फिल हुन्छ के स्टेबल अनि अप्टिमाइज छ स्लो फिल हुँदैन प्लस ब्लोटवेयर पनि अलमोस्ट नन एक्जिस्टेन्ट नै छ के अनि यहाँ तपाईँहरूले एकदमै धेरै कस्टमाइजेसन अप्सन्स पनि पाउनुहुन्छ पर्सनली मलाई मन परेको फिचर भनेको चाहिँ यो स्मार्ट ड्रोयर भन्ने हो एप्सहरूलाई अब अटोमेटिकली क्याटेगोरी वाइज सोर्ट गरिदिन्छ जुन चाहिँ मलाई धेरै नै कन्भिनियन्ट लाग्यो र अब प्रिभियस नथिङ फोन्सहरू जस्तै यो साइडमा भएको एसेन्सियल बटन छ नि यो बटन एकदमै युजफुल छ कि यसरी तपाईँले सिंगल प्रेस गरेपछि चाहिँ स्क्रिनसट लिन मिल्छ भने लङ प्रेस गर्नुभयो भने चाहिँ भोइस लिएर सेभ पनि गर्न मिल्छ सो प्लेन ओल्ड बोरिङ स्क्रिनसट्सहरू लिनु सट्टा चाहिँ दिस इज ए मच बेटर इम्प्लिमेन्टेसन जस्तो लाग्छ मलाई प्लस यो सबै स्क्रिनसट्स र भोइस मेसेजेसहरू चाहिँ एप अनुसार छुट्टेर बस्छ सो खोज्न पनि सजिलो हुन्छ यो फोनमा अपडेट पोलिसी पनि प्रिटी डिसेन्ट नै छ है 3 वर्षको एन्ड्रोइड अपडेट्स र 6 वर्षसम्मको सिक्युरिटी अपडेट्स तपाईँले यो फोनमा पाउनुहुन्छ नेक्स्ट भनेको चाहिँ अब पर्फर्मेन्सको कुरा गरौँ र स्पेसिफिकली गेमिङको कुरा गर्दाखेरि चाहिँ अफकोर्स यो हार्ड कोर गेमिङ फोन चाहिँ होइन पब्जी जस्तो गेममा चाहिँ अराउन्ड लाइक 90 FPS सम्ममा खेल्न मिल्छ र मोबाइल लेजेन्ड्स जस्तो अलिकति लो ग्राफिक्स गेममा चाहिँ तपाईँले 120 FPS सम्म कम्फर्टेबली त्यो गेमलाई रन गर्न सक्नुहुन्छ सो इफ यु आर समवन हु प्लेज हेभी गेम्स रेगुलर बेसिसमा देन मेबी यु सुड लुक एट समथिङ लाइक द पोको X7 Pro जसमा चाहिँ मच पावरफुल डायमेन्सिटी 8400 चिपसेट छ अब ब्याट्री लाइफको कुरा गर्दाखेरि चाहिँ यसमा भएको 5080 मिलियम पावरको ब्याट्री माइट साउन्ड लेस कम्पेयर टु 6000 अनि 8000 मिलियम पावरको ब्याट्री द्याट वी सी रिसेन्टली अब Xiaomi र Honor फोन्सहरूमा तर नथिङको फोन 4A को ब्याट्री लाइफ चाहिँ त्यस्तो नराम्रो पनि छैन इभन हेभी युसेजमा पनि मैले लगभग त्यही 7 घन्टा जतिको स्क्रिन अन टाइम चाहिँ यो फोनबाट मजाले नै पाएको थिएँ विच इज नट ब्याड है बाई द वे यसमा चाहिँ 50 वाटको चार्जिङ सपोर्ट आउँछ र मैले चाहिँ मसँग भएको 65 वाटको युग्रिनको चार्जरले चार्ज गर्दाखेरि लगभग 1 घन्टा जस्तोमा यो फोन फुल चार्ज भएको थियो तर विडम्बनाको कुरा त तपाईँलाई थाहा छँदैछ बक्सभित्र चार्जर चाहिँ हामीले पाउँदैनौँ र छुट्टै किन्नुपर्ने हुन्छ ओके लास्टली अब चाहिँ क्यामेराको कुरा गरौँ है त एन्ड इफ यु रिमेम्बर आई वाज नट भेरी ह्याप्पी विथ Honor X9D को क्यामेरा र इभन Redmi Note 15 Pro Plus को क्यामेरा र इभन स्यामसङको A36 को क्यामेरा पनि एन्ड द रिजन वाइ नथिङ इज गोइङ टु बी द बेस्ट चोइस अन्डर 60,000 इज बिकज यसको क्यामेरा के यो पालि नथिङले चाहिँ यहाँ 50 मेगापिक्सलको 3.5x टेलिफोटो लेन्स हालिदिएको छ विच इज जस्ट अमेजिङ यो चाहिँ अब फर्स्ट टाइम नै हो वी सी अ जुम लेन्स बिङ युज अन अ मिड रेन्ज फोन र राम्रो इम्प्लिमेन्टेसन गरेको छ क्या नथिङले यहाँ सो त्यसले गर्दाखेरि चाहिँ टेलिफोटो क्यामेराबाट बब्बाल पोर्ट्रेट्सहरू तपाईँले खिच्न सक्नुहुन्छ हामीले खिचेको यो स्याम्पल्सहरू हेर्नुहोस् न यति दामी दामी पोर्ट्रेट्सहरू खिचेको छौँ हामीले स्किन टोन्स पनि राम्रो आउँछ अलिकति कन्ट्रास्ट चाहिँ छ फोटोहरूमा तर स्किन टोन चाहिँ नेचुरली निकाल्छ के अनि एज डिटेक्सन पनि राम्रो छ जुन डेप्थ हुन्छ नि पोर्ट्रेट्सहरूमा त्यो एकदमै राम्रोसँग म्यानेज गरेको छ नथिङले अब एउटा कुरा चाहिँ के हो भने फोटो खिचेपछि त्यो प्रोसेस गर्न चाहिँ टाइम लगाउँछ त्यो चाहिँ मेबी चिपसेट त्यति फास्ट छैन नि त त्यही भएर भएको हुनुपर्छ सो फोटो खिचेपछि 2-3 सेकेन्ड जति चाहिँ अब प्रोसेसिङ गर्ने टाइम लाग्छ कि कहिलेकाहीँ मुभिङ सब्जेक्ट छ भने चाहिँ अलिकति मिसम्याच पनि हुन सक्छ तर कम्पिटिसनलाई हेर्ने हो भने चाहिँ यो लेभलको पोर्ट्रेट लेन्स कसैले पनि प्रोभाइड गर्दैन सो अरू फोनसँग कम्पेयर गर्दाखेरि नथिङको पोर्ट्रेट्स आर सो मच बेटर अनि इफ यु आर अपग्रेडिङ फ्रम अ बजेट फोन टु दिस फोन आई एम 100% स्योर यु विल लभ द जुम फोटोज पनि जुम फोटोजमा चाहिँ त्यो पर्सपेक्टिभ दामी आउँछ कि एज यु क्यान सी फ्रम दिस स्याम्पल्स र 10x सम्म जुम गर्दाखेरि पनि डिटेल्सहरू डिसेन्ट नै छ के अब मेन क्यामेराको कुरा गर्दाखेरि चाहिँ इट्स गुड अलि कन्ट्रास्टी छ फोटोजहरू तर ओभरअल डाइनामिक रेन्ज र डिटेलको कुरा गर्नु पर्दाखेरि चाहिँ इट्स डिसेन्ट नट द्याट ब्याड मेरो मेन कम्प्लेन चाहिँ अल्ट्रा वाइड क्यामेरामा हो कि अल्ट्रा वाइड क्यामेरा चाहिँ अलिकति बेटर भइदिएको भए हुन्थ्यो 8 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा छ कि सिरियसली यो चाहिँ अब रिटायर नै गर्नुपर्ने भएको छ कि रेस्ट इन पिस गरेर रिटायर गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ स्पेसली यो 50-60 हजारको फोनमा 8 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा देख्दाखेरि चाहिँ मनै खिन्न हुन्छ कि तर अब ओभरअल फोटोग्राफी वाइज तपाईँले नथिङ फोन 4A राम्रै एक्सपिरियन्स पाउन सक्नुहुन्छ एक्चुली बेस्ट नै भन्छु फर द प्राइस चाहिँ सेल्फी पनि गुड नै छ है स्किन टोन्सहरू राम्रै छ अलिकति स्मुथनिङ र आर्टिफिसियल शार्पनेस एड गरेको जस्तो चाहिँ फिल हुन्छ तर फर द मोस्ट पार्ट इट डज द जब
भिडियोको कुरा गर्दाखेरि चाहिँ त्यस्तो वाउ नै चाहिँ छैन है, तर युजेबल चाहिँ छ। राम्रो लाइटिङमा स्टेबल ह्यान्ड भएपछि भिडियो राम्रै खिच्छ यो फोनले। एउटा अड कुरा चाहिँ भिडियोमा मैले के नोटिस गरेको छु भने जब म मेन क्यामेराबाट 4K 30 FPS मा सुट गर्दै हुन्छु नि, त्यसमा चाहिँ अब 3.5x टेलिफोटोमा स्विच गर्ने अप्सन छ, तर स्विच गर्दाखेरि एक्चुअल टेलिफोटो लेन्स चाहिँ हुँदैन कि डिजिटली जुम हुन्छ। यो चाहिँ खै बग हो कि के हो आई डोन्ट नो, तर त्यस्तो यहाँ मैले फेस चाहिँ गरेको छु। सो या मैले चाहिँ यो भिडियो भरि नै भने जस्तो आई थिङ्क दिस इज ट्रुली द बेस्ट फोन अन्डर 60,000 नेपालमा अहिले। यहाँ चाहिँ तपाईँले एकदमै राम्रो युनिक काइन्ड अफ डिजाइन पाउनुहुन्छ। डिस्प्ले पनि यसपालि एकदमै इम्प्रुभ भएको छ, अनि त्यसै गरी ह्याप्टिक्स स्पिकर्सहरू पनि यसपालि इम्प्रुभ भएर आएको छ। त्यसै गरी सफ्टवेयर एक्सपिरियन्स र क्यामेरा पनि राम्रो छ है यो फोनको। र मलाई चाहिँ नथिङको यो 3.5x टेलिफोटो लेन्स राख्ने डिसिजन छ नि, त्यो पनि एकदमै राम्रो लागेको छ। यो प्राइस सेगमेन्टमा अरू कुनै फोनमा छँदै छैन त्यो, र पर्फर्मेन्स पनि राम्रो छ डे टु डे काम गर्नको लागि। गेमिङ पर्फर्मेन्स चाहिँ अब त्यस्तो स्ट्रङ छैन म मान्छु, तर ओभरअल पर्फर्मेन्स छ नि एभ्रिडे युजको लागि चाहिँ इट्स भेरी गुड। सो एभ्रीवान, यही नै थियो हाम्रो अनबक्सिङ एन्ड क्विक रिभ्यू अफ द नथिङ फोन 4A। तपाईँलाई चाहिँ यो फोन कस्तो लाग्यो तल कमेन्ट्समा हामीलाई भन्न नबिर्सिनु होला। And while you're there, please don't forget to subscribe to our channel. यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। Thank you so much for watching.